ताली बजाउन त ट्याक्स लाग्दैन जस्तो लाग्यो मलाई त Again, I request Mr. Sandeep Chetri to hand over token of appreciation to our venue partner, Yellow Durbar. If you have any meeting or want to go swimming, gym, lawn tennis, then you can join Yellow Durbar, and I think it is the very best place. हाम्रो स्पेशल गेस्ट पनि यही आउनु हुँदै रहेछ त्यो भने त पक्कै पनि राम्रै होला के Thank you all of our sponsors for supporting us in this launch program. Now I want to call Mr. Arjun Maharjan to hand over the letter of appreciation to our another sponsors. So first we have Lumbini Bamboo. Likewise, we have tailor-made clothing manufacturer. So likewise we have Purnima Suppliers. Nonetheless, we have Nafala Saving and Cooperative. I request you to take a letter of appreciation. Thank you, sir. So I want to call our special guest who is very famous and comedian as well as a perfect actor. So त्यसैले म हाम्रो स्पेशल गेस्ट सन्दीप छेत्री ज्यूलाई आफ्नो न्यानो मन्तव्य राख्न अनुरोध गर्न चाहन्छु I guess Nano Mantap is a China because it's too hot outside, so I don't prefer to be more hot, right? So hi everyone, my name is Sandeep Chetri. Hi everyone, my name is Sandeep Chetri. Kun say no Is it okay? Like you guys are listening, right? Anyway, so I came here because of the beautiful lady we have. She's Suvarna Special. She invited me for this event, and because I'm a lifetime member of this club, I played everything here, and so my day started visiting here. मेरो दिनको सुरुवात यहाँबाट सुरु हुन्छ त्यही भएर म चाहिँ यहाँ आएको so it's a beautiful place to be. So after advocating my club, now to the point my कुरा गर्न चाहन्छु प्यारेन्ट्सहरु पनि आउनु भएको रहेछ स्टुडेन्ट्सहरु पनि हुनुहुन्छ and the book says like it's been like mind gap, right, in between the students or children and parents. खिचेर सकौँ अनि म बोलिहाल्छु बोल्दा बोल्दै खिच्दाखेरि चाहिँ अड्किनु मन लाग्ने क्या पोज दिइरहेको बानी So all the parents, विशेष त म सबै प्यारेन्ट्सहरूलाई एउटा केही चिज भन्न चाहन्छु. This is especially for the parents first. मेरो एकजना दाइ हुनुहुन्थ्यो उसको छोरीले SLC थियो त्यो बेलामा
79% that I said. And that parent was very pissed off. He 79% higher, 79% higher. And Chori Bichara, she wants to celebrate something, but because of the dad's mood, she's not being able to celebrate it. Ulai bachalai ta khusi lagira hola 79% bhane pani 1% 80% आउँछ होला. I don't know what does percentage count. अनि मैले त्यो खै 79% लाई भनेर भनिरहेको बुवालाई देखिसकेपछि चाहिँ मैले उहाँलाई त्यो प्रेसर देखेपछि मैले उहाँलाई भने छोरीले 79% ल्याएको होइन होला हो भन्नुभयो. तपाईँको चाहिँ कति आएको थियो त सोधेको. हाम्रो जमाना अलग थियो. त्यही पनि कति आएको थियो त 54 कि कति पर्सेन्ट आएछ उहाँको. धन्न रुख त्यस्तो हुँदा हुँदा फल राम्रो भइदियो तपाईँ खुसी हुनुहोस् भने क्या मैले. तपाईँ आफै चाहिँ 54% ल्याएर खुसी हुने. छोरीले 79% ल्याउँदाखेरि पनि दुखेसो मनाउने भनिसकेपछि त हामी यो बच्चालाई स्कुलको ब्यागमा किताब कपी पेन यो मात्रै बोकाइरहेको जस्तो लाग्दैन. त्योभन्दा ठुलो प्रेसर एउटा प्यारेन्ट्सले आफूले देखेको सपना पुरा गरोस् भन्ने बोझिलो सपना आफ्नो बच्चालाई दिइरहेको छ, which is very harmful. That create a gap in between parents and children. फेरि यो टिनेजर्सहरूको उमेर चाहिँ कस्तो हो भने उमेरभन्दा अलिकति सानो काम गर्यो भने आमा चाहिँले त्यही बेला भन्नुहुन्छ कि तेरो उमेरमा त मेरो बिहा भइसकेको थियो, त अब ठुली भइसकिस्, अलि ठुलो सोच दिमाग छैन तेरो, यस्तो कुरा हुन्छ. उमेरभन्दा अलिकति ठुलो काम गर्न खोज्यो भने बच्चै छ सही त खुरुखुरु पढ. त्यो बच्चा साला कन्फ्युज, म ठुलो हो कि सानो हो. ठुलो कन्फ्युजन छ के बच्चालाई. एम आई बिग इनफ अर स्मल. अनि हाम्रो स्कुलको पद्धति कस्तो छ भने स्कुल एजुकेसन सिस्टम कस्तो छ भने इभन आई टिच इन कलेज. म गोल्डन गेट इन्टरनेसनल कलेजमा पढाउँछु. देख्दा टिचर जस्तो देखिँदैन तर पढाउँछु. यु नो वाट, हाम्रो चाहिँ स्कुलमा कस्तो एकाडेमिक सिस्टम चाहिँ कस्तो छ भने बच्चालाई पढ भन्दा बाहेक अरू केही पनि नहुने. म एसएलसी दिने बेलामा मलाई त टोलको कुकुरले पनि पढ भन्थ्यो. पढको यति प्रेसर यार, यति प्रेसर भनेर साध्य छैन. सो बच्चाको दिमाग प्रेसर कुकर होइन. यसलाई धेरै प्रेसर दियो भने पड्किन्छ. अनि बच्चालाई हामीले कसरी हुर्काइरहेछौँ सिरियसली डिपेन्ड्स. आई थिङ्क तपाईँहरू प्यारेन्ट्सहरू चाहिँ एकदमै बुझकी प्यारेन्ट्स हुनुहुन्छ होला. मैले भनेको जस्तो प्यारेन्ट्स हुनु हुँदैन होला. सो आई वान्ट नट टु बी लाइक द्याट प्यारेन्ट. हामी बच्चा र हाम्रो बिचमा किन जेनेरेसनल ग्याप हुन्छ भनेर भन्दाखेरि बच्चा ठुलो मान्छे भएर तपाईँको उमेर जस्तो सोच्न सक्दैन अनि तपाईँ बच्चा बनेर उसको सोचलाई बुझ्दिनु हुँदैन. द्याट्स ओन्ली द डिफरेन्स. कहिलेकाहीँ मेरो छोरी छ 4 वर्षको, त्यसलाई अलिकति सन्चो थिएन. राति ज्वरो आइरहेको थियो अनि मैले सेटामोल खुवाउनु पर्ने भयो. सो मैले त्यो बेलामा चाइल्ड साइकोलोजी बुझ्ने प्रयास गरेको हो. मैले त्यो बच्चालाई औषधि खुवाउनु खोजिरहेको थिएँ. ऊ नाइ म खान्न, यस्तो खान्न, पापा जिद्दी नगर्छु, म सुत्छु अनेक गरिरहेको थिएँ. तर मैले उसलाई फकाएर कुरा गरेर होइन यो खाएपछि ठिक हुन्छ वा यस्तो भएपछि यस्तो हुन्छ भन्ने कुरा ऊ जत्रै भइदिएर कुरा गरिसकेपछि उसले मेरो के कुरा सुनि. अनि 15 मिनटको मुसक्खतपछि उसले चाहिँ त्यो औषधि खाइन्. तर हामी त्यो बच्चालाई 15 मिनट बुझाउने कोसिस पनि गर्दैनौँ. सिरियसली हामीलाई के प्यारेन्ट्सलाई लाग्छ भने वी आर सो करेक्ट द्याट यु हेभ टु अन्डरस्ट्यान्ड. यु डोन्ट हेभ एनी अदर अप्सन देन अन्डरस्ट्यान्डिङ इट. यो तिमीले बुझ्नै पर्छ किनभने हामी साँचो हो, हामी सत्य हो, हामी सही हो.
हामी आफूलाई सही साँचो र सत्य देखाउन यति तछाड मछाड गर्दै छौँ कि बच्चाले त्यसलाई कसरी बुझिरहेछ हामी त्यसको गौण मायना राखिरहेछौँ। जापानिज भाषामा तपाईँलाई बडा सुन्दर कविता आउँछ भन्दैमा तपाईँले सुनाउनु भयो, तर त्यो जापानिज भाषा नबुझ्ने बच्चा छ भने तपाईँको कविता के अर्थ लाग्यो? त्यो तरिकाले सिकाउनुहोस्, त्यो वचनले भन्नुहोस् जुन वचनले उसलाई छोओस्, जुन वचन उसले बुझोस्। फेरि हामी प्यारेन्ट्सहरू मात्रै एक प्रकारका छौँ अनि बच्चाहरू फेरि कस्तो माहौलमा छ भने तपाईँले पनि सुन्नुहोस् है, म अगाडि बढेर बोल्दैछु भन्दैमा तपाईँले पछाडि मेरो पछाडि कुरा गरेर नबस्नु, हेर्दा पनि मेरै कुरा काटिरहेको जस्तो लाग्छ। कुरौटे एउटा बच्चालाई सजेसन चाहिरहेको हुन्छ कि स्कुलले पढ मात्रै भन्छ, उसलाई एक्सपर्टाइज ओपिनियन चाहिरहेको हुन्छ। टिचरलाई सोध्यो पढ भन्छ, दाजुभाइले वास्ता गरेर हुँदैन, बाबुआमाले कुरै सुन्दैन, त्यसपछि तिनीहरूले के गर्छन् भन्ने भन्दाखेरि आफ्नै साथीलाई सोध्छन् कि ओइ के गर्ने भन्न। अनि त्यो बच्चाले पहिलेदेखि जे सोचिरहेको हुन्छ त्यसको साथीले पनि त्यही सोचिरहेको हुन्छ, ओ मैले पनि त्यही सोचेको थिएँ। त्यसपछि most of the time if they are lucky they are safe, but if they are not lucky they are not safe because they don't get any expertise opinion at that point of time. So now बच्चा हुर्काउँदाखेरि यो फेरि कस्तो चलन छ भने नेपालमा बच्चालाई ठुलो सोच्नै दिँदैन प्यारेन्ट्सहरूले, यस्तो प्रेसरमा राखिरहेको हुन्छ कि बिचारा त्यो बच्चा ठुलो सोच्नै सक्दैन। तपाईँहरू त अझ मेट्रोपोलिटन सिटीको क्यापिटलको प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, मल्टिप्लेक्समा फिल्म हेर्नुहुन्छ होला, फ्राइडेमा गएर डिनर गर्नुहुन्छ होला, एक्सर्साइज गर्न चाहिँ क्लबहरू आउनुहुन्छ होला, जुम्बा गर्ने प्यारेन्ट्स हुनुहुन्छ होला, तपाईँहरूले त अलिकति बुझ्न सक्नुहुन्छ र तपाईँले बुझ्नुपर्छ। एउटा बच्चाले पसलमा गएर अलि महँगो चक्लेट छान्यो भने बुवा म त्यो खान्छु भने बाउले प्याङ हिर्काएर तेरो बाउले त खान्छ नि तँलाई खानुपर्छ, ला ओरेन्ज बल खा भनेर दिन्छ। त्यो बच्चाको मानसिकता कस्तो हुन्छ भने मैले ठुलो चिज मागेँ भने त पिराइनु पर्दो रहेछ, त्यही भएर सानो चिज माग्छ। हामी बच्चालाई ठुलो सोच्न दिइ नै रहेको छैनौँ, डर छ मनमा खै के कुराको। बच्चा हुर्काउँदाखेरि चङ्गा उडाएको जसरी हुर्काउनुहोस्, चङ्गा उडाएको जसरी, धागो चङ्गा लट्टाइ। चङ्गा तपाईँको बच्चा हो, धागो संस्कार हो, भ्याल्युजहरू तपाईँले दिनुहुन्छ, अनि लट्टाइ तपाईँ हो। जति उड्न खोज्छ उड्न दिनुहोस्, मजाले धागो छोड्नुहोस्। तर जब तपाईँलाई लाग्छ कि मेरो बच्चा डगमगाइरहेछ भने कस्नुहोस् अनि। र बच्चाहरूले पनि त्यो धागोको झिजो मान्यो, त्यो भ्याल्युज, त्यो कस्टम, त्यो रुल्स, त्यो रेगुलेसन, त्यो डिसिप्लिनको झिजो मान्नुभयो है, यस्तो पनि मान्छन्। आफै आकाशमा खुल्ला उड्छु भनेर उड्न खोज्नुभयो भने चङ्गा चेट हुन्छ, केही बेर उडेको जस्तो हुन्छ, त्यसपछि त्यो फेरि विलीन हुन्छ। त्यस कारण तपाईँहरूको अस्तित्व, त्यो बच्चाहरूको अस्तित्व त्यो प्यारेन्ट्सको भ्याल्युसँग छ भने प्यारेन्ट्सले पनि उसलाई कस्नेसम्म कस्नुहोस्, खोल्ने ठाउँमा खोलिदिनुहोस्, खुल्ला छोड्नुहोस्। एउटा सिम्पल बानी अपनाउनु होला, छोरी मान्छेको कोठा होस् वा छोरा मान्छेको कोठा होस्, जाँदाखेरि हाम्रो कस्तो मेरो छोराको कोठा त अनि डढ्याङमा खोलेर गइदिने क्या, डढ्याङमा खोलेर गइदिने, छोरीको ए के गर्दैछ भित्र गइदिइहाल्यो। साँच्ची हो, एउटा बानी मात्रै बचाउनु होला अहिलेदेखि। इफ यु सिम्पली गो एन्ड नक द डोर, ढक ढक गरेर बाबु म आउँ भनेर मात्र सोधिदिनुहोस्, त्यो छोराले त्यो छोरीले तपाईँप्रति हेर्ने दृष्टिकोण नै चेन्ज भएर जान्छ। बिकज दे फिल दे आर भ्याल्युड, बिकज दे विल फिल द्याट ओ हो यार मलाई यति मलाई सम्मान दिइरहेछ। आफ्नै घरमा बेइज्जत भएर बस्नु पऱ्यो भने त्यो घरमा बस्नु मन लाग्दैन, राइट? सो अल यु गुड पिपल डाउन हियर, आई विश यु अल द बेस्ट। जीवनमा सबैभन्दा ठुलो कुरा म पनि भन्छु बच्चाहरूलाई, संसारमा सबैभन्दा प्रिय पात्र तपाईँको जिन्दगीमा, सबैभन्दा भ्यालुएबल पात्र तपाईँको जिन्दगीमा तपाईँको मुवा बुवा हो।
संसार सबैले तपाईको प्रगतिमा रिस गर्न सक्छ, तपाईको दुःखमा ताली बजाउन सक्छ, तर तपाईको दुःखमा आह भन्ने र तपाईको सुखमा वाह भन्ने दुई मात्र पात्र यो संसारमा सत्य छ भने तपाईको बुवा-आमा हो। त्यसकारण उहाँहरूलाई सम्मान गर्नुहोस्। अनि केही कुरा भन्न मन लाग्छ भने लाइक इफ यु वान्ट टु आस्क समथिङ, लाइक फर एन एक्जाम्पल लेट्स से लाइक यु वान्ट टु गो ट्रिप फर पोखरा, हाउ वुड यु से टु योर प्यारेन्ट्स? Tell me. Yeah, yes, you just want to go to Pokhara with your friend, you are grown up enough. How old are you? 16. ठीक छ। अहिले इटालीको मेयर भइरहेको तेरो जत्रो कान्छो छोरा भन्छ भन्थ्यो होला। Okay, so how do you say like you want to go Pokhara to your parents? I just want to conclude it because I'm leaving, but I want to say something. How would you say? You want to go Pokhara with a friend, right? For 2 days, 3 nights, 2 days को चाहिँ तपाईं जान चाहनुहुन्छ, and how would you say to your parents? Tell me, give him a mic. I want to listen his voice. पहिला त हाम्रो नेपालीको त थाहा भइहाल्यो हैन, सबजना मान्छेहरूले अब यतिकै त जान दिँदैन है। पहिला मस्का त अलिकति लाउनै पर्छ। ओके ओके। पहिला मस्का लाउने अनि त्यसपछि कन्फरेन्स छ यताउता लिडरसिप राम्रो हुन्छ त्यस्तो भनेर टाफ बस्ने हैन। Never lie your parents, seriously not. सबभन्दा जिन्दगीमा तपाईलाई पोखरा घुम्न जान मन लागेको छ भने पनि अनेस्ट भएर भन्नुस् कि म पोखरा घुम्न जान चाहन्छु। तर अब बाउआमालाई चाहिँ बुझाउँदाखेरि म पोखरा घुम्न जाँदैछु, मेरो साथी पनि गइरहेछ, त्यसको बाउले 20,000 रुपियाँ दिएछ भने तपाईँ 5,000 दिनु भने किन किचकिच भन्ने भयो भने बाउले नलीमुट्टो फुट्ने गरी हिर्काउँछ हैन। मेरो बुवा त कस्तो भने 100 रुपियाँ दिन्न भन्यो भने ए 50 रुपियाँ किन चाहिँ 20 रुपियाँ ए 10 रुपियाँ ल 5 रुपियाँ 2 रुपियाँ फिर्ता लिएर आऊ। सो मैले तपाईलाई जाँदै भन्दै if you want to go Pokhara, because I'm going Pokhara tomorrow, just because of I have postponed it हैन। उहाँले चाहिँ आज प्रोग्राम छ भन्नुभयो, त्यसपछि म यहाँ आएन, म आजै जाने वाला थिएँ। So if you're going Pokhara just for to have fun, first of all make sure that you're safe there. तिम्रो बाउ-आमा बुवा-आमालाई चाहिँ के भन्नु भने तिमी मेरो चिन्ता नलिऊ, यो कारणले गर्दा म त्यहाँ सुरक्षित छु। एक नम्बर, किन प्यारेन्ट्सलाई सबैभन्दा ठुलो चिन्ता चाहिँ मेरो बच्चा यति चिन्तित हुन्छन् आमा कि भनेर साध्य छैन। पानी देख्ने बित्तिकै डुब्छ क्या जस्तो लाग्छ। त्यो बच्चा त्यो आमालाई थाहा हुँदैन कि यो स्विमिङ पनि गर्छ भनेर, त्यही पनि डुब्छ कि। सबैभन्दा पहिला म सुरक्षित छु भन्ने कुरा फिल गराउनुहोस् तपाईको प्यारेन्ट्सलाई, झुट नबोल्नुहोस्। अर्को कुरा तपाईँ त्यहाँ गइसकेपछि रिफ्रेस भएर आउनुहुन्छ होला, यु ह्याभ अ फ्रेन्ड हैन, यु इन्जोय योर मोमेन्ट देयर। त्यसपछि आएर तपाईले रिक्वायर गरेको चीज म सबै पूरा गरिदिन्छु भने कमिटमेन्ट गर्नुहोस्। फर एन एक्जाम्पल तपाईको एक्जाम आउँदैछ भने म तपाईलाई यो रिजल्ट दिन्छु ल यसबाट आएपछि, अनि फुलफिल यो कमिटमेन्ट। मेरो बुवाले मलाई 1000 रुपियाँ माग्यो भने फुल रोप भन्छन्थ्यो क्या। म एउटा बोट फुल रोप्थेँ अनि मलाई 1000 रुपियाँ दिनुहुन्थ्यो, बिकज यो मलाई त्यो बेलादेखि फिल गराएको कि यु शुड वर्क टु अर्न। सो इफ यु मेक योर प्यारेन्ट कन्फर्म द्याट यु आर सेफ देयर, एन्ड इफ यु मेक जस्तो मैले भने फर एक्जाम्पल छोरी मान्छेले गऱ्यो भने बुवा म चाहिँ पोखरा जान्छु चुला सुत भनिदिन्छ पहिलेसम्म हैन, तर म पोखरा जान्छु यु डोन्ट ह्याभ टु वरी, मेरो साथीहरू यो छ, म यो मान्छेहरूसँग हुन्छु। किनभने तपाईँलाई ढाक्नु छैन भने तपाईँले केही चिज लुकाउनै परेन नि। म यो मान्छेसँग छु, यो मान्छेको प्यारेन्ट्सहरू यो हो, सबैको नम्बर लाऊ, म यिनीहरूसँग हुन्छु। एक नम्बर कुरा म सेफ हुन्छु त्यहाँ। अर्को कुरा म यहाँबाट गएँ भने म खुसी भएर फर्केर आउँछु, अनि खुसी भएर फर्केर आइसकेपछि तपाईँलाई सधैँ खुसी राख्ने मेरो प्रण हुन्छ भन्नुहोस्। त्यो तपाईँको बुवाले पहिला मान्नुहुन्थेन होला, अहिले एटलिस्ट सोच्नुहुन्छ हुन्छ भनिदिउँ क्या हो भन्नेमा चाहिँ पुग्नुहुन्छ। सो माग्दाखेरि पनि राम्रोसँग माग्नु होला। थ्याङ्क यू भेरी मच गाइस, लभ यु अल एन्ड ह्याभ अ ग्रेट लाइफ। थ्याङ्क यू। लभ द प्यारेन्ट्स एन्ड लभ यु फर यु। थ्याङ्क यू, थ्याङ्क यू। थ्याङ्क यू सन्दीप सर। अब उहाँले हामीलाई जोकसँगै केही इन्फर्मेसन पनि दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Now, I want to call our program director of SeaGate, who has more than 2 decades of experience in ICT field, Mr. Yogesh Shrestha. Hello. Yeah, thank you, Prasisa and Umanga. So before I start my speech, so I'd like our chief guest, he has like hectic schedule. So first of all, I'd like to give him a token of love to our chief guest. I would like to dedicate this to my family, especially. Butterfly, which color do you like? I like, you know, if you ask to my daughter, she'll say, I like 3. No. Only 1. Thanks for your persistence. Thank you very much. I'm leaving. Have fun. Thank you very much. Yeah, so before I start my speech, you know, and there is one announcement as well. So for this announcement, so I'd like to our, guest and our friends, Minako Nishikori. He has a lot of experience about the generation gap and so on. He has something to announce here. So I would like to, 2 minutes, yeah, Minako? 2 minutes, yeah, 2 minutes to her. You can elaborate about the generation gap as well. It's like you told me in the classroom, like you don't use cell phones and so on. Good afternoon, ladies and gentlemen. My name is Minako Nishikori. I'm from Japan. I had an opportunity to take part in the talk about the generation gap at SeaGate. And that was really wonderful to share the ideas with the new generation. Of course, I belong to the old generation. And for today, congratulations for the club members. I'm very proud of your achievement. And I'm glad to have the wonderful magazine. Thank you very much. And I have a little announcement. I'm living in Zaraken, and near my house there's one little cozy Japanese restaurant called Shimizu. It's owned by my Japanese friend. She opened this little place about 2 years ago. And now she is looking for a kitchen staff, maybe the chef in the future. And I think if you have spare time in the evening, the restaurant opens from 5 to 10 p.m. And I know most of the students are interested in exploring their life in Australia, Canada, UK, US. But Japan is one of the developed countries, and it's a good opportunity to learn how the world is considering what the job is, to know the work ethic and techniques and mindset of outside of your country. I think this is good. So if you're interested in having a part-time job experience in this place, please contact me or Mr. Yogesh. Thank you. Hi, arigatou gozaimasu. Yeah, so my name is Yogesh Prasta. So, like SeaGate was established in 1992. Generation gap, students' activities, the way it starts, running just 2 weeks ago, it requires a lot of energy and the teamwork. So all the students have a great teamwork, then they came up with this magazine.
साँच्चै के भन्नुपर्दाखेरि मेरो एक्सपिरियन्स जस्तै म चाहिँ उहाँ सबैलाई पढाउँछु र मैले पढाएको धेरै भएको छैन भर्खर 21 वर्ष मात्र भयो 21 वर्षदेखि म SeaGateमा पढाउँदैछु र पढाउँदाखेरि आई केम टु नो लट अफ थिङ्स फर्स्टमा चाहिँ कम्प्युटर सिक्नु भनेको इट्स अ नेसेसरी इट्स नट अ इन्ट्रेस्ट मलाई कम्प्युटर इच्छा छैन भन्छु कम्प्युटर बिना कुन देशमा काम भएको छ इन द होल वर्ल्ड So without the technology, so we will feel like a handicap. र सुरुको दिन सम्झिँदाखेरि जस्तै एसएलसीको टाइममा चाहिँ कति प्यारेन्ट्सहरूसँग आई पर्सनली टक विथ देम भन्छ कि मेरो छोराछोरी त कम्प्युटर सिक्नै मान्दैन एन्ड आई टोल्ड देम फर्स्ट ब्रिङ देयर चिल्ड्रेन्स हियर हामी काउन्सिलिङ गर्छौँ बिकज वी हेभ अ लट अफ एक्सपिरियन्स हाउ टु कम्युनिकेट और हाउ टु टक विथ द चिल्ड्रेन्स र त्यही दौरानमा हामीले विभिन्न स्टुडेन्टहरूलाई चाहिँ काउन्सिलिङ गर्यौँ र कसैलाई कम्प्युटरमा इन्ट्रेस्टै छैन इट्स ओके तर त्यो इन्ट्रेस्ट छैन भने त्यो इन्ट्रेस्टलाई हामीले क्रिएट गर्नुपर्छ जस्तै SeaGateमा तपाईँको 3 दिन 4 दिन 2 हप्ता आइसकेपछि त्यो स्टुडेन्टलाई आउँ भन्ने इन्भाइरोमेन्ट हामी क्रिएट गर्छौँ र तपाईँ प्यारेन्ट्सहरूले बाबु आज SeaGate नजानुहोस् भन्नु डेफिनेटली दे विल कम टु SeaGate द्याट्स काइन्ड अफ इम्प्रेसन आई मिन इट्स लाइक द्याट वी विल गिभ टु द स्टुडेन्ट्स र यो त भयो हाम्रो यो फिडब्याकको कुरा अरू SeaGate अरू म्यागजिनको कुराहरू गर्दाखेरि पनि SeaGateमा कम्प्युटर ट्रेनिङ मात्र नगरेर वी डु अ डिफ्रेन्ट काइन्ड अफ एक्स्ट्रा एक्टिभिटिज एन्ड एज वेल एज सम काइन्ड अफ सोसियल एक्टिभिटिज एज वेल यो म्यागजिन निकाल्दाखेरि सबै स्टुडेन्टहरूले धेरै मिहिनेत गर्नुभएको थियो र कसैले भन्छ कि सर म माइक्रो चलेर जाउँ कि आई टोल्ड देम यु आर डुइङ अ भलन्टियर वर्क सो द्याट मिन्स यु सुड वर्क एटलिस्ट यु क्यान से 50 रुपिज त्यसरी हरेक स्टुडेन्टहरू विभिन्न ठाउँमा इन्टरभ्यू आर्टिकल सबैको धेरै मेहनत छ यसमा र मेहनतले चाहिँ आजको यो हाम्रो म्यागजिन निस्केको छ र यही सन्दर्भमा चाहिँ यो म्यागजिनको अर्को लाइक अब्जेक्टिभ भनेको के त भन्दाखेरि त्यो म्यागजिन रिलिज गर्दाखेरि दिस इज अ काइन्ड अफ द प्रोग्राम अब हामी एज अ प्यारेन्ट्स वी हेभ अ लट अफ एक्सपिरियन्स इभन वी हेभ अर्गनाइज डिफ्रेन्ट लट्स अफ इन्टरनेसनल कन्फरेन्सेस एज वेल तर कतिपय स्टुडेन्टहरूले चाहिँ यसरी फर्मल प्रोग्राम अर्गनाइज गरेकै रहेको छ So I hope you guys also like enjoy this program. र यो प्रोग्राम सबै मैले स्टुडेन्टहरू आफैले तपाईँको एमसीदेखि लिएर बोर्ड अफ थ्याङ्क्स स्पिचदेखि लिएर सबै स्टुडेन्टहरू आफैले गर्नुभएको एन्ड दिस इज अ नेचुरल र आई गेस इट इज अ सुपर दिस इज अ सुपर प्रोग्राम र उहाँहरूको यो मलाई जहाँसम्म लाग्छ इट्स अ फर्स्ट एक्सपिरियन्स र फर्स्ट टाइममा यसरी मासमा यसरी तपाईँको सिस्टमेटिकली प्रोग्राम अर्गनाइज भनेको इट्स भेरी गुड इभन आई ह्याड पार्टिसिपेट इन द डिफ्रेन्ट प्रोग्राम त्यसमा पनि तपाईँको धेरै फ्लक्चरहरू छ तर आई गेस लाइक इट्स अ सुपर प्रोग्राम र यो प्रोग्राम तपाईँको चाहिँ म्यागजिनको अर्को अब्जेक्टिभ भनेको यसबाट चाहिँ वी विल जेनेरेट सम फन्ड यसबाट हामी अलिकति फन्ड जेनेरेट गर्छौँ र त्यो फन्ड चाहिँ हामी फेरि यही स्टुडेन्टहरूलाई सबैलाई हामी गाउँमा लगेर कुनै पनि स्कुलमा कम्प्युटर डोनेसन अथवा लाइब्रेरी इन्स्टलमेन्ट हामी युज गर्छौँ हामी लाइब्रेरी इन्स्टलेसनको कामहरू हामी गर्छौँ र मलाई जहाँसम्म लाग्छ यो म्यागजिनबाट उहाँहरूसँग अलिकति फन्ड छ त्यो फन्ड चाहिँ हामी डेफिनेटली सो उहाँहरू सबैलाई फेरि हामी प्रोग्राम अर्गनाइज गरेर सो द्याट दे क्यान अल्सो डेभलप द पब्लिक स्पिकिङ एन्ड लिडरसिप डेभलपमेन्ट र त्यो प्रोग्राम चाहिँ हामी कुनै पनि एउटा गभर्मेन्ट र कम्युनिटी स्कुलमा सो वी विल डोनेट द्याट मनी हामी पैसा दिँदैनौँ सो वी विल बाई स्टेसनरी और मेबी कम्प्युटर्स त्यसपछि हामी त्यो फन्ड चाहिँ डोनेसन गर्छौँ र त्यो बेलामा पनि यसरी सो वी विल अर्गनाइज अ फर्मल प्रोग्राम सो द्याट आवर चिल्ड्रेन्स दे क्यान डेभलप देयर पब्लिक स्पिकिङ कन्फिडेन्स एन्ड इट सुड बी अ फन एज वेल र कसैलाई पनि हामीले फोर्स गर्नु हुँदैन फर्स्ट भन्दाखेरि पनि हामीले उहाँलाई मिन्स मोटिभेसन गर्नुपर्छ मोटिभेसन इज अ ग्रेट इम्पोर्टेन्ट इन आवर लाइफ आई गेस सो त्यसरी हामी विभिन्न यो मोटिभेसनहरू गर्दै जोक्सहरू गर्दै क्लासहरू सुरु गर्छौँ र अर्को भन्नुपर्ने कुरा चाहिँ हाम्रो SeaGate चाहिँ कुपनडोलमा छ कुपनडोल ललितपुर अपोजिट हिमालय होटल र हियर आई एम सो ग्ल्याड टु वेलकम आवर प्रणव सर एज वेल ही स्टडीड इन द SeaGate ब्याक इन 1992 1992 मा उहाँ धेरै यङ थियो अहिले अलि बुढो हुनुभएको छ त्यति मात्र ओके सो विथ दिस रिमार्क्स आई वुड लाइक टु कम्प्लिट माई स्पिच सो यु गाइज डिड अ भेरी गुड जब आवर फर्मर डिआइजिपी रञ्जित सर उहाँ पनि मैले आज उहाँलाई चाहिँ 17 वर्ष अगाडि पढाएको कम्प्युटर इज भेरी सिनियर देन मी तर के गर्ने उहाँको यङ टाइममा कम्प्युटर थिएन होइन पछि उहाँ अब इट्स नेसेसरी द्याट्स वाइ
came to the SeaGate. As भन्दा 70 वर्ष अगाडि I taught him, computer. Thank you so much for your precious time. And we are very, it's kind of your brother relations or something like that. And he's a very kind person as well. And he's similarly, हाम्रो मुखिया सरलाई पनि धेरै धेरै धन्यवाद. And our young gentle guy, so yeah. So you can't sing Maharjan. So you're, you also inspired by leaders like Steve Jobs, Elon Musk. You should also read all those books. I really like your Bill Gates, Elon Musk, and Steve Jobs. Story I'm sure that you will be able to lead all the, gentle people here. So thank you, and have a good time for all of us. Thank you. Thank you, sir. अघि सन्दीप सरले भने जस्तो अब मैले बोलिराखेँ भने फेरि कुकुरले पनि अब मेरै आवाज सुन्ला हैन त्यसैले म अब यहाँबाट बिदा लिन चाहन्छु अनि हाम्रो कोहोस्ट कृष्णा कुङ्केललाई आफ्नो यो डायसमा आउन अनुरोध गर्न चाहन्छु Thank you, Manga. Welcome, Krishna. Thank you. Wow, I'm back again. Now, moving on to the next. We have token of appreciation for our special guest. So for this, I'd like to request our yoga sir to hand over the token of appreciation. Firstly, we have former DIC, Rotarian and entrepreneur, Mr. S.P. Ranji. Now, second one is our businessman, Arjun Maharjan. Krishna, अघि तिमीले कस्तो मिठो गजल सुनाएको अब चुटकिलाले सुनाउ न चुटकिला सुन्ने हजुर खै केही त भन्नुहोस् इन्ट्रेस्ट त देखाउनुहोस् ल एउटा चुटकिला सुनाउँछ है त एकादशमा चाहिँ राम र श्याम थिए हैन उनीहरू चाहिँ एकदमै मिल्ने साथी अनि एक दिन चाहिँ सल्लाह गरेर उनीहरू घुम्न गएछन् रे अनि बेलुका फर्केछन् रे अनि राम आफ्नो घर गए अनि श्याम आफ्नो घर गए हैन अनि श्याम आफ्नो घरमा गएर हेर्दाखेरि त ल उसको त ढोका पनि फुटालेछ चोर आएर सबै चोरेर लगेछ बिचरा सम्पत्तिको नाममा एउटा मात्र गाई थियो त्यो पनि लगेछ अनि उ रुँदै रुँदै राम भाटामा आएछ अनि रामले श्याम के भयो तिमीलाई किन रुइरा भनेछ अरे श्याम रुँदै रुँदै के भन्छ हेर न राम मेरो त घरमा चोरी भएछ सबै चोरेर लगेछ मेरो गाई थियो एउटा त्यो पनि चोरेर लगेछ भनेछ अनि त्यसपछि रामले चाहिँ त्यसो भए पुलिसमा रिपोर्ट लेखाउन जाउँ न त भन्छ अनि उ रुँदै रुँदै फेरि के भन्छ मलाई त पुलिसमा रिपोर्ट लेखाउनै आउँदैन भन्छ अनि त्यसपछि रामले भन्छ ल यसरी भन है त भन्छ रात परिरहेको थियो ताराहरू चम्किरहेका थिए कुकुरहरू भुकिरहेका थिए चोर आयो भित्ता फुटाल्यो गाई लग्यो भनेर भन न भनेछ अरे अनि ल हुन्छ हुन्छ भनेर श्याम रुँदै रुँदै गएछ अरे पुलिस थानामा गएपछि अनि पुलिस अङ्कलले के भन्नुभएछ ए भाइ के भयो किन रोक्यो तिमी भनेर सोधेपछि उसले के भन्छ भने रात परिरहेको थियो कुकुरहरू चम्किरहेका थिए ताराहरू भुकिरहेको थियो चोर आयो गाई फुटाल्यो भित्ता लग्यो भनेछ अरे धन्यवाद Sanepa Krishna. Now, I request our beauty queen, Prinsa Maharjan, the Vice President of SeaGate Club 2019 for her vote of thanks. Thank you, Prashisha. I feel a great honor and privilege to deliver a vote of thanks in these memorable occasions. First and foremost, I'd like to thank our all the guests. Today, their presence is a great source of motivation for us. Our respected parents also deserve a special thanks. We are very grateful to our Mr. Yogesh Shrestha, the Program Director of SeaGate Institute, for handling all the event and all the details. Thank you, sir. My heartfelt thanks to our sponsors who have helped us to conduct this program successfully.
Without your help, it will be difficult to conduct this program. It is our pleasure to express our sincere thanks to our sponsors, parents, and members of media for creating interest to cover our events. I would also like to thank my friends for supporting and helping in different sectors, as well as in the magazine. Also, I would like to thank all the invitees for accepting our invitation. My special thanks go to our Ms. Ramita Dongol for supporting handicraft gifts, handicraft greetings to our guests. So we express our heartfelt gratitude to all the inter-past and present members and all the SeaGatees. Last but not the least, I want to thank you all for investing your precious time in this event. Thank you. Thank you, Princess, for a beautiful word of thanks. Now, here we have one fund box from which we are going to donate to install a library in a government school. So, if you are willing to contribute to install a library in a government school, then please go ahead. Your small contribution can make a great difference to the children's education. As a student, I would like to start first. Simrita. Give her a user of applause. You can give to the fund box. Interested people can find it over there. We also have arranged a small refreshment program. And it is a great opportunity to exchange your visiting card and increase the public relations. So please enjoy our refreshment. And by this, we already came to the end of the program. So please enjoy our refreshment program. Thank you. Thank you.